हेलो एन्ड वेलकम टु टुडेज कुक अफ। आज बिकानेरी स्टाइल भुजिया दाल करी। दिज आर माई इन्ग्रिडियन्ट्स विच आल बी युजिङ टुडे। आजको कुकमा मेन इन्ग्रिडियन्ट भनेको यो भुजिया। ब्रान्ड न्यू कराई आम गर्न युज इट। आम सिजनिङ इट हाई हिटमा। यसमा ओइल राख्दिनँ, भेजिटेबल ओइल। यसमा मस्टर्ड सिड, जिरा, हिङ, क्र्याकल गरिदिने। यो हाइटमा सो एकदम क्विक हुनुपर्छ। अनियन हालिदिइहाल्ने यसमा क्र्याकल गरेपछि। यो रेस्टुरेन्ट किचन हो, सो द फ्लेम इज भेरी हाई। जिन्जर गार्लिकको पेस्ट हालेर हल्का स्टोर गरिदिने। अलिकति टर्मरिक एड गरिदिने। यो 10 मिनट्स करी हो। घरमा केही नहुँदाखेरि, उपाय नहुँदाखेरि बनाउने करी 10 मिनट पाक्छ। भेरी टेस्टी। टमाटर एड गरिदिने, डाइस टमाटो, राइप टमाटोस, र थोरै पानी एड गरेर यसलाई सग्गी बनाइदिने। करी पाउडर, सल्ट र चिल्ली। यसमा धेरै अरू मसलाहरू एड गर्नुपर्दैन, किनभने भुजिया इट्सेल्फमा धेरै मसला हुन्छ। सो यसको ब्यालेन्स अफ एकदम राम्रो हुन्छ एट एन्ड अफ इट। म अझै थोरै पानी एड गरिरहेको छु। सो द ग्रेभी लुक्स भेरी गुड। अब ग्रेभी लगभग तयार भइसकेको छ। यसमा चना दाल एड गरिदिनु। यो बोइल्ड र 2 प्रेसर हानेको चना दाल त्यो राख्दिने। देन वी एड इन अ ग्रिन चिलिज। देन कम्स द स्टार थिङ, भुजिया। भुजिया राखेर हल्का स्टोर गरिदिने। यसमा थोरै पानी एड गर्नुपर्छ किनभने भुजिया इज भेरी ड्राई। इन्डियन च्यानल भन्छ, ओए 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 देखो ग्रेभी। हल्कालाई स्टोर गरेपछि यो सगी हुन थालेपछि देन स्क्यान अफ डन। हामी यसमा ग्रिन कोरियान्डर एड गर्छौँ। यु क्यान एड आम्चुर पाउडर इफ यु वान ट्याङ्गी। यो काइन्ड अफ डन भइसकेको छ। सो वी स्टार्ट प्लेटिङ अप। हरियो कोरियान्डर राख्यो, फ्लेम इज आउट। अब यसलाई प्लेट अप गर्ने बेला आएको छ। द टेक्स्चर इज पर्फेक्ट। रोटीसँग या राइससँग खाना एकदमै मिठो हुन्छ। 10 मिनट्स करी, दाल फ्राई जस्तै हो तर इन अ डिफ्रेन्ट वे। बिकानेरी इन्फ्लुएन्स आइटम। मा भुजिया करी इज रेडी। तपाईँलाई सर्भ गर्ने बेला आएको छ। सो दिस इज माई कुक अफ फर टुडे। विल सी यु इन अदर एपिसोड भेरी सुन। टिल देन टेक केयर, बाई बाई।